यहाँहरू सबैलाई हौवा, श्यामना, सेवा, सेवारो नमस्कार भन्न चाहन्छु। र सर्वप्रथम म यो लिम्बुवान रिडर्स क्लब लाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो छलफलको लागि अवसर दिनुहुने हाम्रो खगेन्द्र माखिम ज्यूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा साह्रै राम्रो सान्दर्भिक छलफल कार्यक्रम सुरु गर्नुभएको रहेछ। यसको निमित्त पनि म उहाँहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। खास गरिकन मैले आज चाहिँ हामीले अभ्यास गरिरहेको संस्कृति मा कसरी इतिहास घुलेर बसेको हुन्छ, मिसिएर बसेको हुन्छ र संस्कृति भित्रबाट हामीले हाम्रो इतिहासलाई कसरी खोतलेर निकाल्ने भन्ने बारेमा मलाई लागेका केही कुराहरू राख्दैछु। र यो अब फराकिलो हिसाबले चाहिँ यसको शीर्षक चाहिँ खास गरिकन इतिहास र प्राग इतिहास अध्ययनमा संस्कृतिको महत्त्व र भूमिका भन्ने हो। त्यस विषयमा म केही कुराहरू राख्छु। र मेरो यो आजको प्रस्तुतिको मुख्य थीम चाहिँ के हो भने हामीले अभ्यास गर्ने संस्कृतिको पनि इतिहास हुन्छ र संस्कृतिमा पनि हाम्रो इतिहास हुन्छ। मैले यति कुरा चाहिँ तपाईहरु समक्ष राख्न चाहेको हुँ। र आफ्नो कुरा राख्नुभन्दा अगाडि म आफ्नो सीमा पनि तपाईहरु समक्ष राख्छु। म अहिले यो खोटाङको हलेसीमा छु। यो कोभिड-19 को कारणले गर्दा मैले गाउँतिरै छु। गाउँतिर भएको कारणले गर्दा मसँग स्रोत सामग्रीको केही अभावहरू पनि छ। तर पनि मसँग उपलब्ध अथवा मैले अध्ययन गरिरहेका सामग्रीहरू, सीमित सामग्रीहरू भित्रबाट म तपाईहरु समक्ष केही कुराहरू राख्न आज गइरहेको हो। हाम्रो गाउँमा एकजना बाजे हुनुहुन्छ, जितराज राई, जसलाई हामी हिकेम बाबाजे भनेर चिन्छौँ। मुन्दुमको राम्रो ज्ञाता हुनुहुन्छ। उहाँ राम्रो स्रोत व्यक्ति हुनुहुन्छ। केही समय अगाडि मैले उहाँसँग भेटघाट गरेको थिएँ र उहाँलाई सन्दर्भवश मैले सोधेको थिएँ कि बाजे हामीले त्यो फलाना संस्कार किन गरेको होला नि, त्यसको कारण के रहेछ, यसो गर्नुपर्ने कारण के रहेछ भनेर सोद्धाखेरिमा उहाँले यस्तो मिठो सरल भाषामा एउटा गम्भीर दार्शनिक कुरा के गर्नुभयो भने हामी मान्छे हुनका लागि संस्कार गरेको नाति भनेर भन्नुहुन्थ्यो। यसरी मान्छेले आफ्नो जीवन सहज बनाउनको निमित्त, आफ्नो जीवनलाई अगाडि बढाउनको निमित्त, समाजलाई अगाडि बढाउनको निमित्त मान्छेले आफैले जे कुराहरू गर्दै ल्याएको छ त्यो नै खासमा चाहिँ हाम्रो संस्कार हो। त्यो नै खासमा हाम्रो चाहिँ संस्कृति हो। त्यसैले यसलाई चाहिँ म्याक्सिम गोर्कीले संस्कृतिलाई दोस्रो प्रकृति पनि भनेर परिभाषित गर्नुभएको रहेछ। यो एक हिसाबले मलाई सही पनि लाग्छ। किनभने संस्कृति भनेको चाहिँ मानव निर्मित हो। प्रकृति एउटा भौतिक प्रक्रियाको उपज हो भने संस्कृति चाहिँ मानव अन्तर्क्रियाको उपज हो। त्यसकारण गर्दाखेरिमा हामीले संस्कृतिलाई दोस्रो प्रकृति पनि भन्न सक्छौँ। अब मानवशास्त्रीयको भाषामा भन्दा चाहिँ तपाईँ हामीले बोल्ने भाषा, तपाईँ हामीले गर्ने रीतिरिवाज, तपाईँ हामीले प्रयोग गर्ने भौतिक वस्तुहरू, तपाईँ हामीले विकास गरेको ज्ञान, तपाईँ हाम्रो व्यवहार, हाम्रो चिन्तन, रीतिथिति, नीति नियम, यी सबै कुरा चाहिँ मानवशास्त्रीय हिसाबले व्याख्या गर्दा चाहिँ संस्कृतिभित्र पर्दो रहेछ। तर ती फराकिलो भेगमा नगइकन म एउटा सानो इतिहास भित्र चाहिँ छिर्न चाहन्छु। खास गरिकन यो आदिवासी समाज जुन लिखित ज्ञानका आधारमा चलिरहेको हुँदैन, जुन मौखिक ज्ञानको आधारमा चलेको हुन्छ यो आदिवासी समाज, त्यस्तो आदिवासी समाजका निमित्त चाहिँ इतिहास लेखन गर्नको निमित्त अथवा त्यस्तो समाजको इतिहास खोतल्नको निमित्त हामीलाई चाहिँ यो संस्कृति सबभन्दा महत्त्वपूर्ण पार्ट हो भन्ने मलाई लागेको छ। अहिलेसम्म पनि हाम्रो आदिवासी समाज लिखित सामग्रीको आधारमा चलिरहेको छैन। हाम्रो मौखिक ज्ञानले जे भन्छ
यो किराँती समाज त्यसरी नै त्यसलाई पछ्याएर हिँडिराखेको हुन्छ। त्यसले गर्दा हामीले हाम्रो इतिहास खोज्नु पर्यो भने हामी लिखित कागजपत्रहरूमा, ऐतिहासिक डकुमेन्टहरूमा अथवा पुस्तकहरूमा हामी हाम्रो इतिहास फेला पार्न सक्दैनौँ। हामीले हाम्रो इतिहास खोज्नु पर्यो भने, हामीले हाम्रो इतिहास फेला पार्न पर्यो भने संस्कृतिभित्र छिर्नुपर्छ र त्यहाँ हाम्रो संस्कृतिसँग एकदम मिहिनसँग मिसिएर बसिरहेको हाम्रो जुन इतिहास छ त्यसलाई हामीले पुरातात्विक भाषामा भन्दाखेरिमा उत्खनन गरेर निकाल्नुपर्ने हुन्छ र त्यसरी मात्रै हामी हाम्रो इतिहास लेखन गर्न सक्छौँ, हामीले हाम्रो इतिहास वर्णन गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ, हामीले हाम्रो इतिहासलाई प्रदर्शन अब सार्वजनिक ज्ञानको विषय बनाउन सक्ने रहेछौँ। यही कारणले गर्दाखेरिमा एकजना विद्वान कमल प्रकाश मल्लले भन्नुभएको रहेछ कि नेपाली समाजको खास प्रतिनिधित्व लिखित ज्ञानले होइन मौखिक ज्ञानले गर्छ भन्नुभएको रहेछ। यो कुरा सही नै पनि हो, किनभने लिखित ज्ञानको आधारमा चल्ने समाज भनेको हिन्दूहरूको एउटा समूह अनि बुद्धिस्टहरू बाहेक सिङ्ग नेपाली समाज चाहिँ मौखिक ज्ञानको आधारमा चलिरहेको देखिन्छ। त्यसले गर्दा नेपाली समाजलाई हामी चाहिँ मौखिक ज्ञानको आधारमा चल्ने समाज र लिखित ज्ञानको आधारमा चल्ने समाज भनेर विभाजन गर्न सक्ने रहेछौँ र हामी आदिवासीहरू चाहिँ मौखिक ज्ञानको प्रतिनिधित्व गर्छौँ र जब हामी हाम्रो मौखिक ज्ञानलाई आधार बनाएर हाम्रो इतिहास लेख्छौँ, जब हामी हाम्रो मौखिक ज्ञानलाई आधार बनाएर हाम्रो इतिहासलाई उत्खनन गर्छौँ, वास्तवमा त्यो नै जनइतिहास हो जसलाई चाहिँ पिपल्स हिस्ट्री भनेर भन्ने गरिएको छ। त्यसले हाम्रो जनताको इतिहास अथवा आदिवासीहरूको इतिहास उत्खनन गर्ने हो, निर्माण गर्ने हो, सार्वजनिक ज्ञानको विषय बनाउने हो भने हामीले संस्कृतिलाई समात्नै पर्छ भन्ने कुरा चाहिँ केही प्रारम्भिक सैद्धान्तिक प्रकृतिका कुराकानी गरेर म तपाईहरूलाई हाम्रो संस्कृतिले कसरी लिखित इतिहासले भनिरहेको कुरा अथवा लिखित इतिहासले नभनेको कुरा हाम्रो संस्कृतिले कसरी भनिरहेको छ भन्ने केही निश्चित उदाहरण तपाईहरु समक्ष राखेर म प्रश्न पार्ने चाहन्छु। र यो सन्दर्भमा मैले एउटा लिन चाहेको नमुना चाहिँ खास गरिकन काठमाडौँ र किराँतहरूको सम्बन्धको बारेमा हो। हामी धेरैलाई थाहा छ काठमाडौँ उपत्यकामा राजधानी बनाएर केन्द्र बनाएर किराँतहरूले 32 पुस्तासम्म शासन गरेका थियो भन्ने कुरा चाहिँ हामी विभिन्न वंशावलीहरूबाट थाहा पाउँछौँ। तर वंशावलीले भनिरहेको जुन कुरा छ, वंशावलीले भनिरहेको कुरा चाहिँ हाम्रो मौखिक ज्ञानले भनिरहेको छ कि छैन, अथवा वंशावलीहरूले इतिहासले भनिरहेको कुरा चाहिँ हाम्रो मौखिक ज्ञानबाट पुष्टि हुन्छ कि हुँदैन, हाम्रो संस्कृतिले त्यसलाई पुष्टि गर्छ कि गर्दैन, अथवा हाम्रो संस्कृतिले त्यसलाई खण्डन पो गर्छ कि अथवा त्यसलाई चाहिँ अपुरो त्यो लिखित ज्ञानलाई पुरा पो गर्छ कि हाम्रो इतिहासको सन्दर्भमा भन्ने कुरा चाहिँ म यहाँ के राख्न चाहन्छु। अब गोपालराज वंशावली जयस्थिति मल्लको पालामा लेखिएको एउटा वंशावली छ 14औं शताब्दीको। त्यो वंशावलीमा के भनेको रहेछ भने एते द्वात्रिंश किराँत राजा ताम्रजन कोशकी ततात भवा ए भनेर संस्कृतमा भनेको रहेछ। त्यसलाई चाहिँ हाम्रो हस्ती इतिहासकार धनबज्र बज्राचार्यले चाहिँ यी 32 पुस्ता किराँतहरू राजा भए, जुन किराँतहरू अहिले तामाकोशी र अरुणकोशीको बीचमा बस्छन् भनेर यो संस्कृतको गोपाल राजवंशावलीको संस्कृतको श्लोकलाई उहाँले यसरी अनुवाद गर्नुभएको रहेछ। तर यो अनुवाद, यो संस्कृतको यो अनुवाद ठिक छ कि छैन भन्ने बारेमा केही आलोचनात्मक छलफल पनि भएको देखिन्छ। र गोपाल राजवंशावलीको त्यो 32 पुस्ता किराँतीहरू राजा भए र अहिले चाहिँ तामाकोशी र अरुणकोशीको बीचमा उनीहरू बस्छन् भनेर धनबज्र बज्राचार्यले जो अनुवाद गर्नुभएको छ त्यो अनुवादमा केही सुधार गर्नु आवश्यक छ भनेर केही विद्वानहरूले प्रश्न पनि उठाइरहनु भएको रहेछ। जस्तो कि संस्कृतको एकजना प्रकाण्ड विद्वान हुनुहुन्छ माइकल विजेल। माइकल विजेलले चाहिँ के भन्नुभएको रहेछ भने धनबज्र बज्राचार्यले गरेको अनुवाद चाहिँ अलिकति सच्याउनु पर्ने आवश्यकता छ। खासमा
त्यो गोपाल राजवंशावलीले तामा कोशी र अरुण कोशीको बिचमा बस्नेहरू किराँतीहरू हुन् भनेर व्याख्या गरेको रहेनछ। माइकल विजेलका विचारमा चाहिँ के रहेछ भने तामा कोशी र दुध कोशीलाई आधार बनाएर बस्नेहरू चाहिँ किराँतहरू हुन् र ती किराँतहरूले चाहिँ काठमाडौँ उपत्यकामा शासन गरेको हो भनेर गोपाल राजवंशावलीमा भनिएको हो। तर यसलाई चाहिँ धनबज्र वज्राचार्यले अलिकति फरक ढङ्गले व्याख्या गर्नु अनुवाद गर्नुभएको छ भनेर माइकल विजेलले प्रश्न उठाउनु भएको रहेछ। जेसुकै भए पनि किराँतीहरूले काठमाडौँ उपत्यकालाई केन्द्र बनाएर 32 पुस्ता शासन गरेको भन्ने कुरा चाहिँ लगभग वंशावलीको साझा तथ्य नै हो, इतिहासकारहरूले साझा मानेकै कुरा हो। अब कतिपय विद्वानहरूले के पनि प्रश्न उठाउने गर्नुभएको देखिन्छ भने काठमाडौँ उपत्यकामा शासन गर्ने किराँतहरू 32 पुस्ता शासन गर्ने किराँतहरू अहिले आफूलाई किराँत भनेर चिनाउने पूर्वका राई, लिम्बू, याक्खा, सुनवारहरू होइनन्। ती किराँतहरू उनीहरू होइनन्। 32 पुस्ता शासन गर्ने किराँतहरू अहिलेका आफूलाई किराँत भन्नेहरू होइनन् भनेर व्याख्या गरेको पनि पाइन्छ। अझ कतिपय विद्वानहरूले त काठमाडौँ उपत्यकामा किराँत काल नै थिएन भनेर पनि व्याख्या गरेको पाइन्छ। यो आफ्नो छलफल निचोडमा पुग्ने एउटा आफ्नो आफ्नो तर्क अथवा मान्यता होला। तर हामी आफै किराँतीहरू चाहिँ काठमाडौँ उपत्यकामा हाम्रो शासन थियो कि थिएन, अथवा काठमाडौँ उपत्यकासँग हाम्रो सम्बन्ध थियो कि थिएन, हामीले हाम्रो संस्कृतिमा, हामीले हाम्रो मौखिक ज्ञानमा, हामीले हाम्रो मनदुममा हामीले के भन्ने रहेछौँ त्यो कुरा चाहिँ म तपाईहरु समक्ष राख्न चाहन्छु। काठमाडौँ उपत्यकाबाट पूर्वी पहाडतिर लाग्दाखेरिमा नजिकै पर्ने थलोहरूमा चाहिँ खास गरी तामा कोशीलाई आधार बनाएर बस्ने किराँतीहरूमा सुनवारहरू अर्थात् कोइचहरू पर्छन् र कोइचहरूको मुग्दुम, उहाँहरूले त्यसलाई मुन्दुम, हामी मुन्दुमलाई चाहिँ उहाँहरूले मुग्दुम भन्नुहुन्छ, लिम्बूहरूले त्यसलाई मुन्दुम भन्नुहुन्छ, उहाँहरूले मुग्दुम भन्नुहुँदो रहेछ। कोइचहरूको अथवा सुनवारहरूको मुग्दुममा चाहिँ 3टा पुर्खाहरूको कुरा हुने रहेछ, एउटा बास्ती, एउटा लास्ती र एउटा चाहिँ गास्ती। यसको अर्थ के रहेछ भने आफ्नो थात थलो नछोडेको किराँती चाहिँ बास्ती, आफ्नो थात थलो सबभन्दा पहिला छोडेको किराँती चाहिँ लास्ती र आफ्नो थात थलो अन्तिम चरणमा छोडेको किराँतीलाई चाहिँ उहाँहरूले गास्ती भनेर 3 वर्गमा किराँतीहरूलाई विभाजन गर्नुहुने रहेछ। अब यो मुग्दुमको कुरालाई हामीले इतिहाससँग ट्याली गर्ने हो भने ड्यानियल राइटको त्यो वंशावली अनुसार किराँतीले 29 पुस्ता शासन गरेका थिए, गोपाल राज वंशावली अनुसार 32 पुस्ता शासन गरेका थिए र ड्यानियल राइटको वंशावली हेर्दाखेरिमा चाहिँ अन्तिम किराँती राजा चाहिँ गस्ती थिए। र वंशावलीमा के भनेको छ भने लिच्छवीहरूले पराजित गरिसके पछाडि किराँतहरू पूर्वतर्फ लागे भनेर भनेको रहेछ र त्यो पूर्व लाग्ने अन्तिम राजा चाहिँ को थियो भन्दामा गास्ती थियो, गस्ती थियो। अब सुनवारहरूले अन्तिम पटक पछिल्लो समयमा किराँत उपत्यका काठमाडौँ उपत्यका छोड्ने किराँतीहरू भनेको चाहिँ गास्ती हुन् भनेर जुन भनिरहेको छ, वंशावलीले भनिरहेको गस्ती, अन्तिम किराँती राजा गस्ती र अन्तिम पटक काठमाडौँ उपत्यका छोड्ने किराँतीहरू गास्ती हुन् भनेर मुग्दुमले जुन भन्दैछ। अब मुग्दुमले भनिरहेको तथ्य र इतिहास लिखित सामग्रीले भनिरहेको तथ्य यहाँ चाहिँ ठ्याक्कै भेट खाएको देखिन्छ। कहिलेकाहीँ लिखित इतिहास सही हुँदैन, त्यसले आफ्नो पाराले गलत व्याख्या पनि गरेको हुन्छ, त्यसले कहिलेकाहीँ बढाइ चढाइ गरेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा हाम्रो मौखिक ज्ञान चाहिँ एउटा ठोस प्रमाण हो। हाम्रो मौखिक ज्ञानले के भन्छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ निर्णायक हुन जान्छ। अब यो अन्तिम किराँती राजा गस्ती र मुग्दुमको गास्तीलाई जसरी व्याख्या गरिएको छ त्यो वंशावली र हाम्रो मुग्दुमको व्याख्या ठ्याक्कै यहाँ चाहिँ मिल्न आउँछ। यसरी मिलेको देख्दाखेरिमा हाम्रो मुग्दुमले, हाम्रो मुन्दुमले, हाम्रो मुन्धुमले हाम्रो इतिहासलाई, हजारौं वर्ष पुरानो इतिहासलाई अहिलेसम्म पनि निरन्तर भनिरहेको रहेछ। हाम्रो इतिहासलाई अहिले पनि स्मरण गरिरहेको रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ थाहा पाउन सक्छौँ। अब फेरि त्यो मुग्दुममा कोइच अथवा सुनवारको मुग्दुममा भनेको
लास्ती चाहिँ को होला त? के हाम्रो वंशावलीसँग त्यो मेल खान्छ त? जसले चाहिँ पहिलो पटक आफ्नो थातथलो छोड्यो त्यो लास्ती हो भनेर व्याख्या जुन गरिएको छ, के त्यो चाहिँ हाम्रो वंशावलीसँग मिल्छ त भनेर हामीले दाज्ने हो भने त्यहाँ पनि फेरि थोरै झिनो एउटा रेखा चाहिँ हामी खिच्न सक्ने रहेछौँ। गोपाल राज वंशावलीमा 19औं पुस्तामा लेखिएको रहेछ एउटा लुक्क। त्यो लुक्क भन्ने किराँती राजाको चाहिँ नाम गोपाल राज वंशावली भन्दा बाहेकका थुप्रै वंशावलीहरूमा पनि उल्लेख भएको देखिन्छ। अब त्यो लुक्कका सन्तानहरू चाहिँ किराँत राजा लुक्कका सन्तानहरू चाहिँ पहिलोचोटि उपत्यका छोड्ने किराँतहरूमध्ये थिए भनेर प्रश्न गर्ने हो भने हामीले अलिकति थप खोजीको आवश्यकता यहाँ नजिक छ। जसरी गस्तीका सन्तानहरूलाई मुग्दुममा गास्ती भनियो, त्यस्तै लुक्कका सन्तानहरूलाई अथवा लुक्कसँगै काठमाडौँ उपत्यका परित्याग गर्नेहरूलाई सुनुवार अथवा कोइच मुग्दुममा लास्ती भनिएको हो कि होइन, यो हाम्रो थप खोजीको विषय छ। अर्को कुरा, काठमाडौँ उपत्यका बस्नेहरूलाई नै काठमाडौँ उपत्यकामै बस्ने अथवा आफ्नो पुरानो थातथलो नछोड्ने किराँतीहरूलाई मुग्दुममा सुनुवार कोइचहरूको मुग्दुममा चाहिँ बास्ती भनिएको रहेछ। यसरी त्यहीँ बस्ने थातथलोमै बस्ने बास्ती, पहिलो पटक थातथलो छोड्ने लास्ती र अन्तिम पटक थातथलो छोड्ने गास्तीका सन्तानहरू हामी हौँ भनेर कोइच मुग्दुममा व्याख्या गरिएको छ। त्यो व्याख्या चाहिँ हाम्रो अहिले पनि वंशावलीहरूमा लिखित इतिहासमा ठ्याक्कै मिलेको देख्न सकिन्छ। यसले हाम्रो इतिहासलाई प्रमाणित गर्ने, हाम्रो इतिहासलाई उत्खनन गर्ने, हाम्रो इतिहासलाई सार्वजनिक ज्ञानको विषय बनाउने र हाम्रो मुन्दुम अथवा मौखिक ज्ञान, किराँतीहरूलाई व्यास गरिरहेको संस्कृति पनि त्यति महत्त्वपूर्ण छ इतिहासको उत्खननको निमित्त भन्नको निमित्त चाहिँ यो सुनुवार कोइचहरूको मुग्दुमले पनि एउटा तथ्यको रूपमा हामी तथ्यको रूपमा लिन सक्छौँ। अब यस्तै अर्को तथ्यको रूपमा चाहिँ म तपाईहरूलाई थुलुङ मुन्दुमको एउटा सन्दर्भ यहाँ नजिक प्रस्तुत गर्छु। हाम्रा केही साथीहरू डाक्टर सुखराज राई, खुक्सङ खम्बु र जसियब थुलुङले भर्खरै निकै मेहनतपूर्वक थुलुङ मुन्दुम चाहिँ प्रकाशन गर्नुभएको छ। त्यो थुलुङ मुन्दुम सरस्वती हेर्दा र त्यहाँ नजिक चाहिँ पितृपूजा गर्दा अथवा मृतकलाई चाहिँ बाटो लगाउनका निमित्त धामीहरूले गायन गर्ने मुन्दुम अध्ययन गर्दा त्यहाँ एकदमै महत्त्वपूर्ण तथ्य के भेटिन्छ भने मरेका मान्छेलाई फल्ना ठाउँ, तिमी फल्ना ठाउँ जाऊ, फल्ना ठाउँ जाऊ, फल्ना ठाउँ जाऊ भनेर ठाउँहरू तोक्दै बाटोहरू तोक्दै बिदा गर्ने चलन रहेछ। त्यसरी बिदा गर्ने क्रममा उनीहरूले थुप्रै थलोहरूको उल्लेख त्यहाँ चाहिँ मुन्दुममा हुन्छ, थुलुङ मुन्दुममा हुन्छ। त्यो हुने क्रममा चाहिँ एउटा बिन्दुमा पुगिसकेपछि, एउटा पोइन्टमा पुगिसके पछाडि चाहिँ काठमाडौँको कुरा, नेपाल उपत्यकाको कुरा, नेपाल उपत्यकाका आदिवासीहरू नेवारहरूको कुरा त्यो थुलुङ मुन्दुममा आउने रहेछ। त्यो थुलुङ मुन्दुममा के भनिँदो रहेछ भने तिमी पुर्खाहरूको ठाउँमा जाऊ, तिमी पुर्खाहरूको गाउँमा जाऊ, तिमी पुर्खाहरूको गाउँ नेपाल देल नेवार देलमा जाऊ, उता पो तिम्रो भाषा लय मिल्ने, अनुहार मिल्ने सबै छन् भनेर थुलुङ मुन्दुममा भनिँदो रहेछ। यसले के बतायो भने अहिलेका हामी किराँतीहरूको पुरानो थातथलो, पुर्खाहरू बसेको थातथलो चाहिँ नेपाल उपत्यका हो, नेवारहरू बसेको उपत्यका हो भन्ने कुरा चाहिँ थुलुङहरूको मुन्दुमले पनि भनिरहेको रहेछ। यहाँ उनीहरूको मुन्दुममा चाहिँ नेपाल देल नेवार देल भनिँदो रहेछ। अब नेपाल सामान्यतया धेरै अगाडिसम्म चाहिँ नेपाल भनेर काठमाडौँ उपत्यकालाई मात्रै बुझ्ने चलन पनि थियो र त्यो काठमाडौँ उपत्यकाको आदिम बासिन्दा नेवारहरूको गाउँ, नेपाल भन्ने गाउँ, नेवारहरूको गाउँ, त्यो तिम्रो आदिम थलो हो, त्यहाँ जाऊ, त्यहाँ तिम्रो भाषा लय मिल्ने तिम्रा पुर्खाहरू
तिमी जस्तै पितृ भएका पुर्खाहरू भेटिन्छन् भनेर मृतकलाई थुलुङ मुन्दुममा फकाउँदै बाटो लगाउने चलन रहेछ। अब यसले के भन्छ त भन्दाखेरिमा किराँतीहरू काठमाडौँ उपत्यकामा थिए। इतिहासले जे भनिरहेको छ, लिखित इतिहासले जे भनिरहेको छ, त्यसलाई प्रमाणित गर्ने काम, त्यसलाई थप व्याख्या गर्ने काम, त्यसलाई थप समृद्ध बनाउने काम चाहिँ हाम्रो मुन्दुमले, हाम्रो संस्कृतिले, हाम्रो सांस्कृतिक अभ्यासले, हाम्रो मौखिक ज्ञानले गरिरहेको रहेछ। त्यसले हामीले हाम्रो इतिहासलाई उत्खनन गर्ने हो भने हाम्रो संस्कृतिमा नगइकन हुँदैन, हाम्रो मौखिक ज्ञान परम्परामा नगइकन हुँदैन भन्ने मलाई लागेको हो। तेस्रो प्रमाण काठमाडौँ उपत्यकासँग किराँतीहरूको सम्बन्ध थियो कि थिएन भन्नको निमित्त म अर्को तेस्रो तथ्य पनि तपाईँहरू समक्ष राख्छु। यो चाहिँ खास गरिकन बाहिङ राईहरूबाट हो। यो एकजना दाइ हुनुहुन्छ बुद्धि कुमार होङ्गु। उहाँ पूर्व भारतीय सेनाको रिटायर पनि हुनुहुन्छ। त्यहाँबाट रिटायर भएपछि उहाँले आफ्नो बाहिङ मुन्दुमको काम गर्नुभयो र एउटा किताब निकाल्नु भएको छ मुन्दुम सम्बन्धी, बाहिङ तुम्लु, किराँत बाहिङ तुम्लु भन्ने एउटा किताब निकाल्नु भएको छ। त्यो किताबमा पनि उहाँहरूले काठमाडौँ उपत्यकाको नेवारको कुरा र धातुको कुरा गर्नुहुँदो रहेछ। त्यो बाहिङ मुन्दुममा के भनिँदो रहेछ भने नेपाल ग्रो, नेवाल ग्रो, राधु ग्रो, सम्नी ग्रो भनिरहँदो रहेछ। अब यसको सन्दर्भ के रहेछ भने बाहिङ राईहरूमा धातु, कुनै पनि प्रकारको धातुलाई त्यहाँनिर चाहिँ ग्रो भनिन्छ र नेपाललाई अनि नेवारहरूको थलोलाई चाहिँ धातुहरू पाइने थलो भनेर व्याख्या गर्न खोजेको रहेछ यसमा। र दोस्रो कुरा चाहिँ त्यो धातुको ज्ञान सिप भएका किराँतीहरू पनि त्यो धातुको ज्ञान भएका सिप भएका मान्छेहरू हुन् है भनेर यो बाहिङहरूको मुन्दुममा भनिँदो रहेछ। र यसरी बाहिङहरूको मुन्दुमले पनि धातु, काठमाडौँ उपत्यका र नेवारसँग चाहिँ किराँतीहरूलाई जोड्ने रहेछ। यसरी हामीले हाम्रो ज्ञानको विकास कसरी भयो भन्ने कुरा प्रमाणित देखाउनको निमित्त पनि हामीले मुन्दुममा जान सक्ने रहेछौँ। जस्तो कि बाहिङ मुन्दुममा ग्रो भनेर त्यो ग्रो, त्यो धातु चाहिँ किराँत राईहरूको सिप, किराँत राईहरूले कमाएको त्यो प्रयोग गर्न जानेको वस्तु हो भनेर हाम्रो मुन्दुममा व्याख्या गरेको रहेछ। र त्यसको सम्बन्ध काठमाडौँ उपत्यकासँग छ र त्यसको सम्बन्ध नेवारहरूसँग छ भनेर आफूलाई यसरी त्यहाँ पनि सम्बन्धित गरिएको हुँदो रहेछ। यसरी हाम्रो इतिहासलाई अर्को पाटोबाट हेर्नको निमित्त हामी हाम्रो संस्कृतिमा नगइकन नहुने रहेछ, हाम्रो मौखिक ज्ञानमा नगइकन नहुने रहेछ भन्ने कुरा चाहिँ यो बाहिङहरूको मुन्दुमले पनि बताउँछ। यो भयो तीनवटा हाम्रो मुन्दुम अथवा हाम्रो भाषा लय, हाम्रो शब्दमा व्यक्त भएको प्रमाणको कुरा, तथ्यको कुरा। अब म हाम्रो त्यो शब्दभन्दा पर गएर हाम्रो अभ्यासको कुरा पनि तपाईँहरू समक्ष राख्छु, जसले हाम्रो इतिहासलाई इतिहासका बारेमा केही न केही भनिरहेको छ। एकजना नेवार विद्वान हुनुहुन्छ मानिकलाल श्रेष्ठ। उहाँले मलाई एकचोटि भन्नुहुन्थ्यो कि लिम्बूहरूमध्ये नेम्वाङहरूले चाहिँ आफ्नो पितृ पूजा गर्दाखेरिमा पश्चिम दिशा फर्केर गर्छन् भनेर भन्नुभएको थियो। अब त्यो नेम्वाङहरूले पितृ पूजा गर्नको निमित्त पश्चिम नै किन फर्कनु पर्ने होला? अब हामीले यसको कारण खोजी गर्नुपर्छ। यसको कारण चाहिँ ऐतिहासिक छ। काठमाडौँ उपत्यकामा हामी थियौँ, काठमाडौँ उपत्यकामा हामीले शासन गरेका थियौँ, काठमाडौँ उपत्यकाबाट विस्थापित भएर हामी पूर्वतिर पनि लाग्यौँ भन्ने जुन लिखित सामग्रीहरूले भनिरहेको छ, सम्भवतः त्यसको यो पूरक अभ्यास हो नेम्वाङ लिम्बूहरूले पश्चिमतिर फर्केर पितृहरूको पूजा गर्नु। अर्थात् पश्चिम दिशामा पर्छ काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यकालाई केन्द्र बनाएर लिम्बू अहिलेको किराँतीहरूले शासन गरेको थियो र त्यसको एउटा खलक मध्ये थियो नेम्वाङ लिम्बू पनि। र त्यो इतिहासको आफ्नो दाबीलाई, काठमाडौँ उपत्यकासँगको हाम्रो सम्बन्धलाई नेम्वाङ लिम्बूहरूले चाहिँ पश्चिम दिशातिर फर्केर पितृपूजा गरेर त्यो कुरालाई स्मरण गरिरहेका रहेछन्।
यसरी हामीले हाम्रो इतिहासलाई हामीले सांस्कृतिक अभ्यासका रूपमा पनि सम्झिराखेका हुन्छौँ, सांस्कृतिक अभ्यासको रूपमा पनि निरन्तरता दिइरहेका हुँदो रहेछौँ भन्ने कुरा चाहिँ यो नेम्बाङहरूले पश्चिम दिशातर्फ फर्केर पितृपूजा गर्नुबाट हामी थाहा पाउन सक्छौँ। यस्तै एउटा अभ्यास चाहिँ चामलिङ राईहरूमा पनि छ। चामलिङ राईहरूले यो ग्रह दशा अथवा घरमा के अपशकुन हुन लाग्यो भने त्यो अपशकुन टार्नको निमित्त चाहिँ घर चिन्ता बसाउने चलन छ र त्यो घर चिन्ता बसाउँदाखेरिमा खड्गो काट्ने भन्छन्। त्यो खड्गो काट्दाखेरिमा चाहिँ कुबिन्डोलाई, मुख्यतः कुबिन्डोलाई काट्ने चलन छ। तर त्यो कुबिन्डोलाई चाहिँ हामीले त्यो ढ्याके पैसामाथि राखेर, त्यो ढ्याके पैसामाथि कुबिन्डो राखेर मात्रै त्यो कुबिन्डोलाई काटिन्छ। अब यो हाम्रो राईहरूको त्यो दार्शनिकता चाहिँ के रहेछ भने चिन्डो चाहिँ जीवनको प्रतीक हो, कुबिन्डो चाहिँ मृत्युको प्रतीक हो। त्यसकारण गर्दाखेरिमा ग्रह दशा काट्नको निमित्त चाहिँ चामलिङ अथवा किराँत राईहरूले चाहिँ कुबिन्डो काट्दो रहेछ। तर कुबिन्डो काट्दाखेरिमा किन पैसामाथि राख्नुपर्ने भन्ने चाहिँ एउटा यसको ऐतिहासिक कारण छ। फेरि मैले यो चाहिँ एकजना हाम्रो धामी दिवंगत पनि हुनुभयो, उहाँ अहिले खसिसक्नुभयो। उहाँले खड्गो काट्दाखेरिमा सोधेको थिएँ कि बाजे तपाईँले यो खड्गो सिधै नकाटेर किन पैसामाथि कुबिन्डो राखेर काट्नुभयो त भनेर सोद्धारमा उहाँले के भन्नुभयो भने गाउँको एउटा एकदम अनपढ धामी जसको पढाइ लेखाइ छैन, त्यो पढाइ लेखाइ नभएको धामी बुढा बाजेले मलाई के भन्नुभयो भने हेर नाति, हामीलाई यो राजाहरूले मासेको रे, त्यसकारण त्यो राजाहरूले मासेको कारणले गर्दाखेरिमा हाम्रो निमित्त चाहिँ राजा पनि काल जस्तै भयो। त्यसले गर्दाखेरिमा हामीले खड्गो काट्दाखेरिमा पैसालाई राजाको प्रतीक मानेर अथवा काल जस्तो मानेर हामीले पैसामाथि कुबिन्डो राखेर काट्नुपर्ने हो भनेर भन्नुभयो। अब त्यो किराँतीहरूलाई त्यसरी पराजित गर्ने, किराँतीहरूलाई मास्ने राजाहरू भनेको दुईटा हो। एउटा पृथ्वीनारायण शाह, पछिल्लो समयमा धेरै अगाडि चाहिँ लिच्छवीहरू। अब हाम्रो इतिहासले हाम्रो त्यो चामलिङ राईहरूले अथवा राईहरूले अभ्यास गरिरहेको त्यो पैसालाई मृत्युको प्रतीक मानेर अथवा पैसालाई राजाको प्रतीक मानेर र राजालाई चाहिँ मृत्युको कालको प्रतीक मानेर जुन काट्ने परम्परा छ, त्यो चाहिँ पृथ्वीनारायण शाह पछाडि चल्यो या लिच्छवीहरूबाट पराजित भइसकेपछि त्यो इतिहासलाई उनीहरूले निरन्तरता दिएका हुन् भन्ने कुरा चाहिँ खोजी र छलफलको विषय हो। तर पैसालाई राजाको प्रतीक मानेर र राजालाई मृत्युको प्रतीक मानेर जुन खड्गो काटिन्छ, त्यसले चाहिँ इतिहास किराँतीहरूलाई राजा अर्को खलको अर्को वंशको राजाहरूले पराजित गरेको रहेछ है भन्ने कुरालाई चाहिँ त्यो पैसामाथि कुबिन्डो काट्ने संस्कारले, अभ्यासले अहिले पनि बताइरहेको रहेछ। यसरी किराँत राईहरूले आफू पराजित भएको, आफू गैर किराँत वंशको राज खलकबाट पराजित भएको कुरालाई चाहिँ खड्गो काट्दाखेरिमा कुबिन्डोको अचानकको रूपमा चाहिँ पैसा राखेर निरन्तरता दिइरहेका रहेछन्। यसरी आफू पराजित भएको इतिहास उनीहरूले बिर्सेका रहेनछन्। अब त्यस आधारमा हामी के भन्न सक्ने रहेछौँ भने किराँतीहरू भनेका आदिम समयदेखि नै गणतान्त्रिक व्यवस्थाका पक्षपातीहरू रहेछन्। हामी राजालाई कालको प्रतीक मानेर जब त्यो संस्कारमा त्यो अभ्यास गर्छौँ, त्यसको अर्थ हो इतिहास सम्झनु एउटा, त्यसको अर्थ हो किराँतीहरू चाहिँ गणतान्त्रिक हुन् प्रारम्भकालदेखि नै भनेर पनि हामीले यसरी दुई हिसाबले त्यो पैसालाई कालको प्रतीक, राजाको प्रतीक मानेर काट्नुलाई हामी त्यसरी व्याख्या गर्न सक्छौँ। यसरी हाम्रो सांस्कृतिक अभ्यासमा पनि हाम्रो इतिहास निरन्तर भइरहेको हुन्छ। हाम्रो सांस्कृतिक अभ्यासमा पनि हामीले हाम्रो इतिहासलाई निरन्तरता दिइरहेका हुँदो रहेछौँ। यसरी अब यो खास गरिकन वंशालीहरूले भनेको कुरा र हाम्रो मौखिक ज्ञान र हाम्रो सांस्कृतिक अभ्यासले के भन्छ, त्यसको बिचमा तालमेल छ कि अन्तर्विरोध छ कि के छ भन्ने कुरा चाहिँ मैले तपाईहरु समक्ष केही उदाहरणहरूको दिएर छलफल गरेँ। अब त्यसभन्दा बाहेक
म तपाईहरुलाई केही यस्तो नमुनाहरू पनि दिन्छु जसले चाहिँ किराँतीहरू अहिलेको हामी पूर्वी पहाडमा बसिरहेको किराँतीहरू र काठमाडौँमा शासन गर्ने किराँतीहरूको बीचमा सम्बन्ध थियो अथवा काठमाडौँ उपत्यकामा शासन गर्ने किराँतीहरू कै खलक चाहिँ अहिलेका पूर्वी पहाडका किराँतीहरू हुन् भन्ने कुरा चाहिँ प्रमाणित गर्ने खालको केही तथ्यहरू पनि केही सांस्कृतिक प्रमाणहरू तथ्यहरू पनि रहेछ। जस्तो कि माइकल विजेलले त व्याख्या गरि नै सक्यो कि तामाकोशी र दुधकोशी भनेको चाहिँ सप्तकोशीसम्म बगेर जाने जुन दुधकोशी छ त्यसलाई आधार बनाएर फैलिएका बस्ती बसेका मान्छेहरू नै काठमाडौँ उपत्यकाका किराँत खलकहरू नै भनेर माइकल विजेलले त त्यो गोपाल राजवंशालले कसरी व्याख्या गर्नुभएको छ। तर गोपाल राजवंशाललाई आधार बनाएर माइकल विजेलले गरेको जुन व्याख्या छ त्यसलाई हाम्रो सांस्कृतिक अभ्यासले सपोर्ट गर्छ कि गर्दैन त, त्यसलाई हाम्रो भर्थे गर्छ कि गर्दैन माइकल विजेलको व्याख्यालाई भन्नको निमित्त म तपाईहरुलाई यहाँ फेरि थप केही तथ्यहरू पनि पेश गर्न चाहन्छु। जस्तो कि अब यो अहिले अब यो इन्द्र जात्रा पनि मनाइदैछ, सन्दर्भ त्यो सम्बन्धित छ। ड्यानियल राइटले प्रकाशन गरेको सार्वजनिक गरेको वंशालीमा चाहिँ दोस्रो राजाको रूपमा पबीको नाम छ र त्यो पबी बाट चाहिँ पचली भन्ने काठमाडौँमा एउटा ठाउँ छ। पबी राजा निरन्तर आइरहने उसको एउटा केन्द्र थियो अरे त्यो अहिले भएको पचली भैरव भएको ठाउँ। त्यो अब लामो कालान्तरमा 2500 वर्षभन्दा धेरै अगाडिदेखि त्यो पब्बीलाई चाहिँ स्थानीयले पब्बी सिधै पब्बीको रूपमा नभएर पचली भैरवको रूपमा स्मरण गर्ने रहेछौँ। र त्यहाँ एउटा स्थानीय लोकोक्ति के रहेछ भने त्यो राजा किराँत राजा चाहिँ त्यो आफ्नो प्रेमिका भेट्नको निमित्त त्यो पचली भैरव भन्ने ठाउँमा लुकी छिपी आउने गर्थ्यो। हरेक दिन पूजा गर्ने उसले त्यहाँ आउँथ्यो भन्ने एउटा नेवारहरूका बीचमा चाहिँ काठमाडौँ उपत्यकाका नेवारहरूका बीचमा चाहिँ त्यो लोक आहान पनि रहेछ। र त्यो लोक आहानलाई चाहिँ हाम्रो नामुद इतिहास तथा पुरातत्वविद हुनुहुन्छ सुदर्शन राज तिवारीले, उहाँले चाहिँ के भन्नुभयो भने त्यो पबीबाट चाहिँ पबीको केन्द्र थियो त्यो पचली भैरव र त्यो पबीलाई चाहिँ अहिले स्थानीयहरूले अपभ्रंश गर्दै गर्दै पचली भनेर अहिले स्मरण गरिरहेका छन् भनेर उहाँले व्याख्या गर्नुहुँदो रहेछ। अब फेरि अर्को कुरा चाहिँ काठमाडौँ उपत्यकामा हाम्रो सुनुवार अथवा कोइचरको मुगदुमले त आफूलाई गास्ती अथवा अन्तिम किराँती राजा गस्तीको सन्तानको रूपमा व्याख्या गरिसक्यो। अब त्यो गस्तीका सन्तानहरू अथवा गस्तीसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिए, सबै बाहिरिए त किराँतीहरू भन्दाखेरि त्यो सबै बाहिरिएनन्, धेरै स्थानीय जनता त्यही काठमाडौँ उपत्यकामै रहे। त्यसरी गस्तीसँग नबाहिरिएका तर गस्ती वंशका किराँतीहरू चाहिँ काठमाडौँ उपत्यकामै बसे र उनीहरूले चाहिँ आफूलाई अहिले गथु भनेर चिनाउँछन् भनेर हाम्रो शान्ति सुरभ भन्ने विद्वानले भन्नुभएको छ। र त्यो गथुले नै पचली भैरवको नृत्यको नेतृत्व चाहिँ नृत्य गर्ने काम चाहिँ अथवा पबी राजासँग सम्बन्धित नृत्य चाहिँ त्यो गथु भन्ने अहिलेको नेवारहरूले मात्रै गर्दो रहेछ। यसरी त्यो गस्ती सम्बन्धित गस्तीका वंशका शाखा सन्तानका रूपमा चिनिएका किराँतीहरू चाहिँ अहिले नेवारी समाजमा गथुको रूपमा चिनिने रहेछन्। र त्यो गस्तीसँग सम्बन्धित एउटा किराँतीहरू चाहिँ अहिले गास्ती सुनर मुग्दुम अनुसार कोइच मुग्दुम अनुसार गास्ती भएर हामी काठमाडौँ उपत्यका छोड्नेहरू पनि पर्ने रहेछौँ। यसरी त्यो इतिहासलाई आफ्नो वंशको नाममा चाहिँ निरन्तरता दिने काम काठमाडौँ उपत्यकाका गथु भन्ने नेवारहरूले गरिरहेका रहेछन्। अर्को चाहिँ त्यो ड्यानियल राइटकै वंशावलीमा एकजना किराँती राजाको नाम छ बलम्ब। र त्यो बलम्बहरूले शासन गर्दाखेरिमा किराँतीहरूको शासनको केन्द्र चाहिँ थानकोट क्षेत्रमा थियो भनेर धेरै इतिहासकारहरूको लगभग एकमतै छ। त्यो बलम्बबाट चाहिँ काठमाडौँ उपत्यकामा थानकोटमा नजिक चाहिँ बलम्बु भन्ने ठाउँ बनेको छ र त्यो बलम्बु भन्ने क्षेत्र चाहिँ किराँतीहरूको बलम्ब भन्ने राजाको पालाको राजधानी हो, केन्द्र हो भन्ने व्याख्या चाहिँ इतिहासकारहरूको छ।
यसरी हाम्रो किराँतीहरूको इतिहास चाहिँ मौखिक ज्ञान प्रणालीले चाहिँ यो ढङ्गले फरक फरक ढङ्गले चाहिँ सुरक्षित गरिरहेको रहेछ। त्यसले हामीले हाम्रो इतिहास उत्खनन गर्नको निमित्त हामीले हाम्रो सांस्कृतिक अभ्यासमा नगइकन हुँदैन, हामीले हाम्रो मौखिक ज्ञानमा नगइकन हुँदैन। अब अर्को कुरा चाहिँ किराँतीहरूले एउटा हथेवा भन्ने पूजा गर्ने रहेछौँ। यो चाहिँ खास गरिकन सुदर्शन राज तिवारीले उल्लेख गर्नुभए अनुसार म तपाईँहरूलाई भन्दैछु। उहाँको ब्रिक एन्ड बुल भन्ने एउटा चर्चित किताब छ। त्यो किताबले के भन्छ भने किराँतीहरूले हथेवा भन्ने पूजा गर्छन्, काठमाडौँका ज्यापुहरूले हथाद्यो भनेर पूजा गर्छन्। त्यो किराँतीहरू अहिलेका किराँतीहरूले गर्ने हथेवा पूजा र काठमाडौँका ज्यापुहरूले गर्ने हथाद्यो एउटै हो भनेर त्यो सुदर्शन राज तिवारीले, पुरातत्त्वविद तथा इतिहासकार सुदर्शन राज तिवारीले त्यो व्याख्या गर्नुहुन्छ। अब यसले के देखायो भन्दा काठमाडौँ उपत्यकाको अहिलेको नेवारहरूको एउटा खास खलकहरूसँग चाहिँ हाम्रो सम्बन्ध छ भन्ने कुरा चाहिँ हथेवा र हथाद्यो भन्ने जुन पूजा छ, सांस्कृतिक पूजा छ, त्यसले बताउँछ। यसरी काठमाडौँ उपत्यकासँग किराँतीको सम्बन्ध थियो है भन्ने कुरा चाहिँ हामीले अभ्यास गरिरहेको र नेवारहरूले अभ्यास गरिरहेको सांस्कृतिक समानताबाट हामी भन्न सक्ने रहेछौँ। दोस्रो कुरा चाहिँ अब बुङमतीबाट अहिले यो रातो मच्छिन्द्रनाथलाई चलाउने चलन छ, त्यहाँ रथयात्रा गर्ने चलन छ। त्यो बुङमतीको लिच्छवीकालीन नाम चाहिँ बुङ्गा युमी रहेछ। अब इतिहास